हामी सात दिनदेखि छौँ, बसलाई धेरै मान्छेहरूसँग भेटेर नेपाललाई यसपटक उनीहरूले कसरी हेर्छन् के छ भन्दाखेरि सबैले प्रचण्ड र साथ दिनुपर्छ, प्रचण्डसँग मिलेर काम गर्नुपर्छ, विकास गर्नुपर्छ नेपाल। प्रचण्डको एजेन्डा भनेको विकास, मोदीको एजेन्डा पनि विकास, त्यही उनीहरूको भनाइ छ। धेरैको इन्टरभ्यू अब सुन्नु प्रधानज्यू, हाम्रो चाहिँ तिनवटा मात्रै प्रश्न छ, किनभने हजुरको यो भिजिट चाहिँ यो शपथ ग्रहणमा हजुरको भ्रमण भएको हुनाले यो द्विपक्षीय खास भ्रमण पनि मतलब द्विपक्षीय वार्ता पनि खास नभएको इन द सेन्स कि एजेन्डा भएछ। तर हामीले चाहिँ हाम्रो प्रश्न चाहिँ साझा प्रश्न हजुरले भन्नुभयो भने चाहिँ हाम्रो खास त्यस्तो प्रश्न पनि त्यस्तो खासै रहँदैन। पहिलो कुरा चाहिँ हजुरको भ्रमण कस्तो रह्यो, हजुरको हिजो यहाँको प्रधानमन्त्रीसँगको जुन भेट वार्ता मतलब साइडलाइन वार्ता जुन हिजो भयो त्यो कस्तो रह्यो, र यो शपथ ग्रहणमा आउँदाखेरि हजुरलाई भएको अनुभूति पनि एउटा त्यो हो। दोस्रो चाहिँ अब आज हजुरको भेटघाटहरूको सामान्यतया के छ, र तेस्रो चाहिँ अब हालमा जुन नयाँ सरकार आएको छ, गठबन्धन सरकार आएको छ, र यो गठबन्धन चाहिँ अब कतिले यो ठट्टामा के भन्छन् भने हामीले पर्ने थियो नेपालले, अब चाहिँ भारतले नेपालबाट सिक्छ, किनभने गठबन्धनको संस्कृतिमा हामी अलिक परिपक्व भएको छौँ, तपाईँहरू परिपक्व हुनुहुन्छ पनि भन्थे हामीहरूलाई यसो कुरा गर्दाखेरि। किनभने तर यो गठबन्धन सरकार आइसके पछाडि नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्ला र यसमा नेपालको के अपेक्षा छ, यही पेरिफेरीमा हजुरले हामीलाई भनिदिनु भयो भने हामी एकदम आभारी हुन्छौँ। धन्यवाद पत्रकार साथीहरू। पहिलो कुरा त भारतमा प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा नेपालका प्रधानमन्त्री लगायतको टिम आउने प्रचलन 2014 नै हुँदै आएको छ। पहिलो पटक नेपाली कङ्ग्रेसको सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा आउनुभयो, दोस्रो पटक नेकपा एमालेका अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री हुँदा उहाँ पनि आउनुभएर छ। त्यस कारण अहिले पनि चाहिँ मोदीजीको निम्तो गइसकेपछि स्वाभाविक रूपले हामी आउनु पर्थ्यो, आयौं। अब तर शपथ ग्रहण त एउटा चाहिँ प्रक्रिया भयो, तर त्यसँगै फेरि द्विपक्षीय कुराकानीहरू गर्ने एउटा राम्रो प्लेटफर्म जस्तो पनि हुँदो रहेछ। हिजो चाहिँ बेलुका राति झन्डै हामी 11:30-12 बजेसम्म त्यहाँ बस्दा जति इभेन्टहरू भए त्यसले के देख्यो भने एकातिर त स्वयं भारत सरकार र प्रधानमन्त्री मोदीसँग नेपाल भारत सम्बन्धका कतिपय जल्दा बल्दा इस्युहरूको बारे छलफल गर्ने र धारणा बनाउने चाहिँ एउटा अवसर पनि भयो। यसको साथसाथै सात देशका चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिहरू आएको हुनाले उहाँहरूसँग फेरि छलफल गर्ने त्यहाँ बस्दै जाँदा उहाँहरूसँगको सम्बन्धलाई अलि सजीव बनाउने अवसरको रूपमा पनि मैले महसुस गरेँ। त्यो खालि मोदीजीसँग मात्रै होइन, अरू सबै राष्ट्रपति, श्रीलङ्काको राष्ट्रपतिसँग, भुटानको प्रधानमन्त्रीसँग अथवा अरू सबैसँग पनि प्रसङ्गवश चाहिँ कुराकानी हुँदै गयो, त्यो राम्रो भयो। अब मोदीजीसँग साइडलाइनमा चाहिँ मेरो 1-to-1 कुराकानी हुँदा मुख्यत हामीले मेरो अघिल्लो भिजिटको बेलामा भएका सहमति समझदारीहरूलाई कार्यान्वयनलाई तीव्रता दिन पर्यो भन्ने कुरा भयो, र त्यसमा दिने हो भन्ने कुरामा कसैको पनि विमति रहेन। दोस्रो चाहिँ मैले नेपाल भारतसँग सम्बन्धित जति पनि बायोलेटरल मेकानिजमहरू छन् ती मेकानिजमहरूलाई सबलाई एक्टिभाइज गर्न पर्यो, त्योसँग सम्बन्धित बोर्डरसँग सम्बन्धितदेखि लिएर ट्रेड ट्रान्जिटसँग सम्बन्धितदेखि लिएर अरू सबै विषयमा भएका मेकानिजम मार्फत वार्ता र सम्वादको प्रक्रियालाई तीव्रता दिन पर्यो, र वार्ता र सम्वादबाट नै जटिलभन्दा जटिल समस्या पनि हल हुँदै जान्छन् भन्ने कुरा गर्दा उहाँ निकै उत्साहित पनि हुनुभयो, गर्ने हो भन्ने खालकै भयो। दोस्रो, तेस्रो चाहिँ मेरो छलफलको विषय चाहिँ पञ्चेश्वर थियो र अरुणसँग सम्बन्धित, यो इनर्जीको सेक्टरसँग सम्बन्धित थियो। त्यसमा पञ्चेश्वर मुख्यत चाहिँ अब गत सालको भिजिटमा पनि त्यो बारेमा सैद्धान्तिक रूपले एउटा समझदारी बनेको थियो, यसलाई अगाडि बढाउने भन्ने कुरा, पछि परराष्ट्र मन्त्री जयशंकर नेपाल जाँदाखेरि पनि त्यो विषयमा सकेसम्म टुङ्ग्याउने किसिमले पनि छलफल भएको थियो। अहिले पनि मैले पञ्चेश्वरको बाँकी रहेको थोरै विषय टुङ्ग्यायो भने पञ्चेश्वर परियोजनाले नेपाललाई पनि भारतलाई पनि बहुआयामिक ढङ्गले त्यो चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने कुरामा राम्रो समझदारी छ, ल अहिले टुङ्ग्याउने भन्ने भएको छ। अर्को क्षेत्र मैले त्यहाँ बढी उ गरेँ, अर्को कृषिसँग सम्बन्धित, किनकि अघिल्लो भिजिटमा
एग्रिकल्चरमा प्रडक्सन कसरी बढाउने भारतले गरिराखेको प्रयोगहरू जुन छन् सकारात्मक तिनबाट नेपालले के सिक्ने नेपालको एग्री प्रडक्टलाई चाहिँ भारतको बजारमा ल्याउने कसरी चाहिँ अगाडि बढ्ने भन्ने बारेमा कुरा भएको थियो हिजो पनि छोटो समय हुँदाहुँदै पनि मैले त्यो कुरालाई अगाडि राखेँ र फेरि नेपालबाट त्योसँग सम्बन्धित मन्त्रीहरू विज्ञहरूको टिम फेरि एकचोटि आउने र अगाडि जाने भन्नेमा पनि कृषि क्षेत्रमा सहकार्यलाई बढाउने भन्ने कुरा पनि भएको छ र अर्को महत्त्वपूर्ण कुरा तपाईँले अब नेबरहुड फर्स्ट भन्ने पोलिसी त छँदैछ छिमेकी पहिला भन्ने अहिले चाहिँ तपाईँको अब यो शपथ ग्रहणपछि पहिलो छिमेकीसँगको भ्रमण नेपालबाट सुरु गर्न पर्यो भन्ने कुरा मैले गरेँ उहाँले स्वीकार्नु भएको छ त्यो कुरालाई म पहिला नेपाल जान पनि चाहेको त हो तर अहिले G7 को बैठक इटालीमा भएको हुनाले 13 जुनमा त्यहाँ छ त्यताबाट चाहिँ अनि फर्किएर अनि म आउने सोध्छु भन्ने छ मैले के बुझेको छु भने उहाँ छिटै नेपाल आउनुहुन्छ उहाँ आफै पनि नेपाल एकचोटि अब जानुपर्छ भन्ने मानसिकता बनेको देखेको छु यिनै कुरा चाहिँ मोदीजीसँग भए र अरूहरूसँग पनि द्विपक्षीय हितलाई कसरी प्रवर्धन गर्ने भन्नेसँग सम्बन्धित कुराहरू नै भए जस्तो प्रधानमन्त्री तपाईँले प्रधानमन्त्री भइसकेपछि नरेन्द्र मोदीलाई 3-4 पटक भेट्नु विदेशमा पनि भेट्नुभयो भारतमा पनि 2 पटक अहिले भेट्नु वार्ताहरू भएको छ तपाईँको बिचमा अहिले विश्वासको वातावरण बनेको छ जस्तो लाग्छ मलाई नेपालको समग्र विकास र समृद्धिमा तपाईँको एउटा सङ्कल्प छ सपना पनि छ नेपाललाई सम्पूर्ण राष्ट्र बनाउने अब भारतले विकासमा प्रगति गरिराखेको छ हामीले मोदीबाट जसरी विश्वास आर्जन गरेर नेपालको विकासमा फर्को मार्न सक्ने सम्भावना के छ जस्तो हाइड्रो पावरको कुरा गर्दाखेरि तपाईँले नै हो पहिलोपटक 10,000 मेगावाट बिजुली भारतले 10 वर्ष किन्ने एउटा सम्झौता गर्नु त्यो कार्यान्वयनका बारेमा के कुरा भयो त्यो इम्पोर्टेन्ट कुरा के भने अब नेपालको बिजुलीहरू भारतले कसरी किन्छ कसरी हामीले उत्पादन गर्न सक्छौँ र अर्को कुरा तपाईँ प्रधानमन्त्री भएकै कार्यकालमा चाहिँ नेपाल भारत समस्याको समाधानको सीमा विवादको पनि अन्त्य होस् भन्ने सबैको चाहना छ दीर्घकालीनको समाधान होस् त्यसले गर्दाखेरि नेपालको विकासमा ठुलो फर्को मार्न सक्छ र सीमा विवादको बारेमा समाधानका उपायको बारेमा वान टु वान भेटवार्तामा त्यही कुराकानी भयो यसपटक पहिला पनि भयो अहिले पनि मैले अघि नै भने मेकानिजमलाई एक्टिभ बनाउनु पर्यो भन्नुको तात्पर्य सीमासँग सम्बन्धित समस्या समाधान गर्न पनि अगाडि बढ्नु पर्यो भनेकै हो त्यति बेला पनि र अहिले पनि उहाँ त्यसमा सहमति नै जनाउनु भएको छ म के कुरा अलिक प्रश्न गर्न चाहन्छु भने अब भारतमा नेपालको राजनैतिक आन्तरिक राजनीतिमा के कस्तो हुन्छ भन्ने कुराले नेपाल भारत सम्बन्धमा केही फरक पर्दैन पर्न पनि हुँदैन भन्ने मान्यता हामीले राख्दै आएका छौँ यहाँ एक थरी चाहिँ भारतका चाहिँ नेताहरूलाई या कतिपय एजेन्सीहरूलाई पनि लागे होला कि नेपालमा राजनीतिक समीकरणहरू परिवर्तन भइराख्छ त्यसो भएर चाहिँ त्यो राजनीतिक समीकरण परिवर्तनसँगै नेपाल भारत सम्बन्धमा पनि तलमाथि हुन्छ भन्ने पर्छ यहाँ र कतिपयले त्यसरी धारणा बनाउँछन् मैले यो पटक हामीले जो समीकरण अहिले हामीमा जहाँ छौँ त्यो समीकरण बन्ने क्रममा नै मैले भारतीय नेताहरूलाई बडो प्रष्टसँग भनेको थिएँ हाम्रो आन्तरिक राजनीतिक कारणले समीकरणमा हेरफेर त हुन्छन् सबैमा हुन्छ तर त्यसले हाम्रो परराष्ट्र नीतिमा नेपाल भारत सम्बन्धलाई सुदृढ गरेर लानुपर्छ अझ राम्रो बनाउनुपर्छ द्विपक्षीय सम्बन्धलाई आपसी सहकार्य बढाएर लानुपर्छ आर्थिक लगायत सबै क्षेत्रमा चाहिँ मिलेर जानुपर्छ भन्ने कुरामा चाहिँ कुनै फरक पर्दैन जो समीकरण भए पनि छिमेकीसँगको नीति हाम्रो विदेश नीतिमा फरक पर्दैन भन्ने कुरा मैले निकै जोड दिएर भनेको थिएँ त्यति बेला सायद कतिपयलाई त्यो सहज पनि लागेको थिएन होला तर यसबीचमा हामीले जसरी काम गरेका छौँ देशभित्र पनि बाहिर पनि र अहिलेको भ्रमणसम्म आउँदा उहाँहरूले जे देख्नुभयो मलाई लाग्छ नेपालले कन्सिस्टेन्ट पोलिसी लिएको छ नेपालको चाहिँ नीतिमा विदेश नीतिमा छिमेकसँग सम्बन्धित नीतिमा भारतसँग सम्बन्धित नीतिमा फरक आउँदो रहेनछ समीकरण जेसुकै भए पनि भन्ने चाहिँ अहिले चाहिँ अलि विश्वास भएको जस्तो मैले महसुस गरेको छु दोस्रो तेस्रो कुरा चाहिँ के छ भने अहिले मुख्य कुरा त विकासमै छ चाहिँ विकासको पनि एउटा ऊर्जा क्षेत्रसँग सम्बन्धित हो अर्को चाहिँ कृषि र उद्योगसँग सम्बन्धित विषयहरू पनि हो व्यापारसँग सम्बन्धित विषय पनि हो यो विषयहरूमा चाहिँ अहिले हामीले अलिकति अलि दृढताको साथ जानुपर्छ भन्ने कुरै मैले हिजो पनि राखेको छु सहकार्यलाई पनि बढाउनु पर्ने हुन्छ भन्ने कुरा
त्यसमा उहाँहरूको चाहिँ पहिलाको भन्दा रुचि बढेको देख्छु। नेपाललाई हामीले सहयोग गर्नुपर्छ भन्ने कुरामा पनि र नेपालको व्यापार घाटाको स्थिति कम गर्नको लागि के गर्न सकिन्छ भन्नेतिर पनि भारतीय नेताहरूको चाहिँ अहिले बिस्तारै बिस्तारै सकारात्मक बन्दै गएको मैले महसुस गरेको छु। प्रधानमन्त्रीज्यू, अब यो गत वर्ष पनि यहाँ आउनुभएको एक वर्ष भएको ठ्याक्कै, अघिल्लो वर्ष भएका भारतसँगको सन्धि सम्झौताहरू र सहमतिहरूमा कस्तो खालको सकारात्मक प्रगतिहरू भएको यो एक वर्षको अवधिमा यहाँले महसुस गर्नुभएको छ? पहिलो कुरा त त्यहाँ चाहिँ त्यो भिजिटमा जे जति सहमति भएका छन् तीमध्ये मुख्य भनेको चाहिँ लङ टर्म पावर एग्रिमेन्टसँग सम्बन्धित सम्झौता नै हो। 10,000 मेगावाट त्यो चाहिँ क्याबिनेटहरूबाट एप्रुभ हुन्छ कि हुँदैन, त्यसमा हस्ताक्षर हुन्छ कि हुँदैन भन्ने प्रश्न 2-4 महिना नेपालभित्र पनि चर्चाको विषय बनिराख्यो, के होला कसो होला भन्ने थियो। तर पछि परराष्ट्र मन्त्री जयशंकर नेपाल भ्रमणमा गएर त्यसमा हस्ताक्षर भइसकेपछि त्यो आशंकाको स्थितिको अन्त्य भयो, यो चाहिँ अब अगाडि बढ्यो, ऐतिहासिक ढंगले नै अगाडि बढ्यो भन्ने कुरा नै इस्ट्याब्लिस भयो। तर अहिले नेपालको सुप्रिम कोर्टमा फेरि मुद्दा परेको छ त्यही विषयमा, र चाहिँ अब भारतीय नेतृत्वलाई त्यसप्रति पनि चासो हुने हो, हामीलाई पनि चासो छ, छिटोभन्दा छिटो सुप्रिम कोर्टले एउटा भर्डिक्ट दिएपछि यो अगाडि बढ्छ भन्ने नै छ, र त्यसमा त्यस्तो विमति कहीँ पनि देखिएको छैन। अन्य विषयहरू जस्तो अरुण थर्डको मैले कुरा गरेँ हिजो, प्रधानमन्त्रीजीलाई पनि मोदीजीलाई पनि मैले भने अरुण थर्डको चाहिँ अब चाहिँ धेरै काम सम्पन्न भइसकेका छ, अस्ति मैले नै गएर ब्रेक थ्रु पनि गरेँ टनेलको, थोरै मात्रै बाँकी छ र लोअर अरुण चाहिँ अब शिलान्यास हुने चरणतिर, त्यहाँ म जाँदा चाहिँ अब अधिकारीहरूले 1-1.5 महिनाभित्र फेरि शिलान्यासको लागि बोलाउँछन् प्रधानमन्त्रीलाई भन्ने छ भन्ने कुरा पनि मैले रिपोर्ट गरेका थिएँ। र अनि पञ्चेश्वर लगायतका कुराहरू र अनि बोर्डरसँग सम्बन्धित, तपाईँले अहिले राख्नुभयो नि बोर्डरसँग सम्बन्धित कुरा, त्यति बेला चाहिँ मेरो भ्रमणको बेलामा मोदीजीले बाहिरै बोल्नुभएको छ कि बोर्डरको समस्या हामीले हल गरिन्छ र बोर्डरको समस्या हल गरेर नेपाल भारत सम्बन्धलाई अर्को उचाइमा पुर्याइन्छ भन्ने कमिटमेन्ट उहाँले गर्नुभएको छ। र मैले हिजो बायोलेटरल मेकानिजमलाई एक्टिभाइज गर्न पर्यो भन्नुको तात्पर्य पनि त्यही हो भन्ने कुरा उहाँले बुझ्नु भएको छ, र मलाई लाग्छ यसमा सकारात्मक प्रगतिको सम्भावना बढेको छ। अब नयाँ गठबन्धन बनिसकेपछि तपाईँ त पहिलोपल्ट भारत आउनुभयो मोदीसँग भेट, नयाँ गठबन्धन प्रति तपाईँको नेतृत्व सरकारप्रति पूर्ण समर्थन भारतको पाउनुभयो? अब पूर्ण र अपूर्ण भन्ने कुरा त कसरी भन्न सकिन्छ र मलाई लाग्छ त्यसलाई सहज बनाउने नेपालको तर्फबाट हामीले चाहिँ नेपाल भारत सम्बन्धलाई सहज बनाएर भएका सहमति समझदारीहरू कार्यान्वयनतिर जाने, आपसी सहयोगलाई अभिवृद्धि गर्ने कुरामा नेपालको तर्फबाट कुनै समस्या छैन। भारतको पनि मैले अघि सङ्केत गर्न खोजेको कुरा के हो भने बिस्तारै बिस्तारै भारतमा पनि नेपालमा राजनीतिक समीकरण जे जे भए पनि नेपाल भारत सम्बन्धलाई कन्सिस्टेन्ट राख्ने चाहिँ निरन्तर अगाडि बढाउने कुरामा सरकार, प्रधानमन्त्री, सबै राजनीतिक दलहरू एक रचन भन्ने सन्देश चाहिँ अहिले गएको छ। अब एउटै कुरा के भने अब भारतमा पनि अहिले त राजनीतिक समीकरण त अलिकति नयाँ भयो, गत सालको 14 र 19 भन्दा अलिकति फरक त भयो। अहिले अब चाहिँ हामी केही वर्षदेखि गठबन्धनको सरकार चलाउँदै आएका छौँ, समीकरण तलमाथि भए पनि हामी गठबन्धनमै छौँ। हाम्रो त फेरि कन्स्टिट्युसनले पनि अब हाम्रो निर्वाचन प्रणालीले गर्दा पनि गठबन्धनै बनाएर जानुपर्ने अझै कति समयसम्म भन्ने देखिन्छ। तर अहिले भारतमा पनि गठबन्धनकै सरकार बन्यो, हिजो शपथ ग्रहण भएको पनि गठबन्धनकै सरकारको शपथ ग्रहण भयो, त्यसले चाहिँ अझ सहज हुन्छ। अब हामी दुइटैका अनुभवहरू एकअर्काको लागि फलदायी हुन्छन् भन्ने लागेको छ मलाई।